घोडाको र मानिसको सम्बन्ध मानव सभ्यताको इतिहासदेखि नै रहिआएको छ। घोडाहरूले दैनिक जीवनमा सहयोगी मात्र नभई प्राचीन तथा मध्ययुगीन ठुला ठुला लडाईहरूमा समेत मानिसहरूलाई साथ दिएको इतिहास पाइन्छ। प्राचीन तथा मध्ययुगमा विश्वका विभिन्न देशहरूमा घोडा चढेर लडाई गर्ने घोडचढी सैनिकहरू अस्तित्वमा थिए। महाराजा प्रतापले चेतक नामको घोडाचढी भालाद्वारा मुगल फौज विरुद्ध हमला गरेको कथा होस् या युरोप विजेता नेपोलियन बोनापार्टले घोडामा नै चढेर ठुला ठुला लडाईको नेतृत्व गरेका गाथाहरू होस्, यी सम्पूर्ण तथ्यहरूले मानव समाजलाई घोडाहरूले पुर्याएको योगदानलाई हालसम्म अविस्मरणीय मात्र नभई जीवन्त समेत बनाइदिएका छन्। घोडेजात्रा पर्व काठमाडौँ उपत्यकामा मात्र मनाइने परम्परा भए तापनि यस पर्वले राष्ट्रिय पर्वकै रूपमा मान्यता पाएको छ। घोडेजात्रा समारोहको इतिहासलाई पल्टाउँदा जनविश्वास अनुसार गुरुमापा भनिने टुडी नाम गरेको राक्षसले ख्य अर्थात् चौरमा बसी सहरका केटाकेटी खाने गरेको हुँदा त्यस राक्षसको आतंकको पीडाबाट मुक्ति पाउन सहरका बासिन्दाले विभिन्न उपायहरू गरेका थिए। उक्त राक्षसको संहार गर्दा पनि राक्षसको आत्मा वर्तमान टुडीखेलको दक्षिण पूर्वमा रहेको एउटा रुखको फेदमा अझै जीवितै छ भन्ने विश्वास रहेको छ। सोही विश्वासको आधारमा उक्त राक्षस फेरि जागा भई सहरका बालबालिकाहरूलाई अनिष्ट गर्न सक्ने सम्भावित भयले टुडीखेलमा घोडा कुदाई टुडी अर्थात् गुरुमापाको आत्मालाई घोडाको टापले कुल्चाएर दबाएको मानिन्छ। यस परम्परालाई कायम राख्न तथा संस्कृतिको संरक्षण गर्न नेपाली सेनाले यस दिनमा घोडाहरूको कौशलपूर्ण एवं रोमाञ्चक कला प्रदर्शन गर्दै आइरहेको छ। वेग भक्ति र सेवा आदर्श वाक्य रहेको श्री नेपाल क्याभलरी विक्रम सम्मत 1906 सालमा घोडचढी सैनिकहरूको एक दल रिसल्ला भन्ने नामबाट खडा भएको थियो। यस रिसल्लाले विक्रम सम्मत 1911 देखि 1912 को नेपाल तिब्बत युद्धमा समेत बहादुरीका साथ लडाई लडेको थियो। विक्रम सम्मत 2009 सालमा नेपाली सेनाको पुनर्गठन पश्चात रिसल्ला पल्टनको नाम श्री किङ्स हाउस होल्ड क्याभलरी राखिएकोमा सो नामलाई परिमार्जित गर्दै विक्रम सम्मत 2065 सालबाट नेपाल क्याभलरी राखिएको छ। प्रमुख अतिथि सम्माननीय राष्ट्रपति एवं नेपाली सेनाका परमाधिपति श्रीमती विद्यादेवी भण्डारीज्यूको प्रमुख आतिथ्यतामा 2073 सालको घोडेजात्रा समारोह शुभारम्भ भएको थियो। कार्यक्रममा सम्माननीय उपराष्ट्रपति, सम्माननीय प्रधान न्यायाधीश, माननीय मन्त्रीहरू, नेपाल सरकारका सचिवहरू, महामहिम राजदूतहरू, संवैधानिक निकायका प्रमुखहरू, पूर्व प्रधान सेनापतिहरू, नेपाली सेनाका रथीवृन्द, अधिकृत अन्य सुरक्षा निकायका प्रमुखहरू, विभिन्न विदेशी दूतावासका सैनिक सहचारीहरू, सञ्चारकर्मीहरू, परिवारजन तथा सर्वसाधारणको उल्लेख्य उपस्थिति रहेको थियो। श्री नेपाल क्याभलरीले घोडेजात्रा समारोहमा विभिन्न घोडचढी अश्वकलालाई आकर्षक तरिकाले प्रस्तुत गरेको थियो। घोडेजात्रा समारोहको प्रथम चरणमा राइट पासमा 5 वटा बग्गीहरू, एक्का बग्गी, नम्बर 1 स्टेट कोच, नम्बर 2 स्टेट कोच, गोल्डन बग्गी र गोल झप्पावाल बग्गी समावेश गरिएको थियो। ब्यानर डिस्प्लेको क्रममा भैरव वाहन गुल्मको डगद्वारा झण्डोत्तोलन गरेको थियो। तत्पश्चात क्रमशः विभिन्न खेल प्रतियोगिताहरूको प्रस्तुति सुरु भएको थियो। खेल प्रतियोगिताको क्रममा सर्वप्रथम टाङ्गन घोडा दौड, नेपाल क्याभलरी र नेपाल प्रहरीको चार्जर घोडा दौड, सैनिक तथा गैर सैनिक साइक्लिस्टहरूको साइकल रेस र भैरव वाहन गुल्मबाट डग शो प्रदर्शन गरिएको थियो। सो जम्प पहिला शिकारहरू गर्दा आइपर्ने बाधाहरू पार गर्ने अभ्यासको रूपमा सिकाइन्थ्यो र यही अभ्यास पछि विकसित हुँदै प्रतियोगिताको रूप लिन पुगेको हो। यस खेललाई साहसिक एवं रोमाञ्चक खेलको रूपमा पनि लिइन्छ। सो जम्प प्रतियोगितामा सबैभन्दा अग्लो 4 फिट उचाइको ट्रिपल बार जम्प
र कम उचाइ 3 फिट 5 इन्चको डबल बार सहित जम्मा 10 वटा जम्पहरू विभिन्न फासला र उचाइमा लेआउट गरी प्रस्तुत गरिएको थियो। क्याभलरी राइड, जसलाई म्युजिकल राइड अथवा ड्रिल राइड पनि भनिन्छ, यो खेल सबैभन्दा पहिला क्यानाडाबाट सुरुवात भएको हो। सैनिक क्याभलरीले घोडचढी खेललाई अनुशासित खेलको रूपमा विकसित गर्न तथा मनोरञ्जनको रूपमा शोको तर्तिबले अगाडि बढाउन यस खेलको विकास गरेको हो। क्याभलरी राइडमा घोडाहरूको हरकत, समय र समन्वय, सवारको लगनशीलता, अनुशासन र लचकपन आदि कुराले महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। यस खेलमा टुडी खेलको पूर्वी पाटा र पश्चिम पाटाबाट 10-10 वटा घोडाहरूले तोकिएको समयमा विभिन्न किसिमका आकृति तथा स्वरूपहरू प्रस्तुत गरेका थिए। ऐतिहासिक लडाईहरूमा शत्रुका टेन्ट बर्बाद गर्न घोडचढी फौजले आफ्नो लान्सद्वारा घोडाहरूलाई द्रुत गतिमा अगाडि बढाई शत्रुमाथि धावा पुकार्थे। सोही हाल आएर टेन्ट पेगिङ खेलको रूपमा विकसित भएको हो। यस खेलमा भालाको मद्दतले जमिनमा राखिएको प्याकलाई दुश्मनको टेन्ट बर्बाद गरिए सरह बर्बाद गरिन्छ। टेन्ट पेगिङ अन्तर्गत क्रस टेन्ट पेगिङ खेलमा 2-2 जना सवारहरू पूर्व र पश्चिम तर्फबाट एकैसाथ ग्यालप चालमा अघि बढी भालाको मद्दतले जमिनमा राखिएको प्याक उठाउँदछन्। स्वर्ड एन्ड लेमन खेलमा सवारले पोलमा राखिएको लेमनलाई भालाको मद्दतले काट्ने गर्दछन्। लान्स हिट प्याक खेलमा सवारले जमिनमा तोकिएको ट्र्याकभित्र ग्यालप चालमा अघि बढी भालाको मद्दतले जमिनमा राखिएको प्याक तथा हातले जमिनमा राखिएको रुमाल उठाउँदछन्। लान्स स्विरो र क्रिज खेलमा सवारले एकैसाथ लान्स, क्रिज तथा स्विरो लिई ग्यालप चालमा अघि बढी सोको प्रयोग गरी जमिनमा 3 स्थानहरूमा राखिएको प्याकहरू उठाउँदछन्। हर्स बल खेल सन् 1700 को सुरुवातमा अर्जेन्टिनाबाट विकसित यस खेल बास्केटबल सोसरह रहेको छ। 2 टिममा 4-4 सवार रहने यस खेलमा सवार र घोडा बीचको समन्वय, द्रुत गति तथा घोडचढी कलाको प्रदर्शन हुन्छ। भल्टिङ एन्ड एक्रोब्याटिक्स खेलमा सवारहरूले घोडामाथि विभिन्न कला देखाउनुको साथै भल्टिङ प्लेटको मद्दतले दौडिरहेको घोडाबाट चढ्ने र ओर्लने कला प्रस्तुत गरेका थिए। सिक्स बार तथा रेनफ्री जम्प खेलमा सवारले समान दूरी र उचाइमा राखिएका 6 वटा बाधाहरूलाई बिना रास तथा बिना स्याडल शरीरको ब्यालेन्सबाट सकुशल पार गर्दछन्। घोडासँगको सम्बन्ध र कार्यदक्षताले यो खेललाई प्रभावित गर्दछ। म्युजिकल राइड खेल म्युजिकल चेयर जस्तै ब्यान्डको धुनमा घोडालाई क्यान्टर चालमा दौडाएर खेलिने गरिन्छ। सवार र घोडाको तालमेल र सवारको चतुर्याईमा यो खेलको जित हार निर्भर गर्दछ। ट्रिक राइड खेल तालिम प्राप्त घोडा र दक्ष सवारको तालमेलमा मात्र सम्भव हुन्छ। कठिन तर आकर्षक यस खेलमा एकजना सवार 2 घोडामा सवार भई आफ्नो घोडालाई नियन्त्रणमा लिई विभिन्न चालमा चलाउँदछ। यस खेलमा घोडासँगको तालमेल सही र दुरुस्त हुनुपर्दछ। ट्रिक राइड खेल पश्चात सैनिक डगहरूलाई तन्दुरुस्त राख्न गरिने विभिन्न शारीरिक तालिमहरू अन्तर्गत पर्ने डग अब्स्टेकल प्रस्तुत गरिएको थियो। क्रस कन्ट्री जम्प खेलमा घोडाहरूले मैदानमा लेआउट गरिएको विभिन्न कृत्रिम बाधाहरू पार गर्दछन्। यो खेलमा दिइएको समयमा जमिनमा राखिएको सबै बाधाहरू पार गर्नुपर्दछ। यस खेलमा वाल जम्प, हेज जम्प, टायर जम्प, लग जम्पको साथै मोटरसाइकल तथा गाडीलाई समेत जम्पको रूपमा प्रयोग गरिएको थियो। घोडेजात्रा समारोह 2073 को अन्त्यमा प्रमुख अतिथि सम्माननीय राष्ट्रपति एवं नेपाली सेनाका परमाधिपति श्रीमती विद्यादेवी भण्डारीले म्युजिकल राइडमा प्रथम हुनुहुने घोडसवार उपसेनानी सरोज पुडासैनी र द्वितीय हुने घोडसवार उपसेनानी परुराम पाण्डे तथा सो जम्पमा प्रथम हुनुहुने घोडसवार हुद्दा लाल बहादुर कुँवर र द्वितीय हुनुहुने घोडसवार करण चौधरीलाई शिल्ड प्रदान गर्नुका साथै महिला सैनिक सिपाही हरिकुमारी गुरुङलाई पुरस्कार समेत प्रदान गर्नुभएको थियो। सोही अवसरमा
प्रधान सेनापति महारथी श्री राजेन्द्र छेत्रीले अन्य विधाहरूमा विजयी हुनुहुने अश्वकलाका घोडसवार खेलाडीहरूलाई तथा साइकल दौडका विजेताहरूलाई नगद पुरस्कार वितरण गर्नुभएको थियो। यस प्रकार नेपाली सेनाले नेपालको संस्कृति परम्परालाई जीवन्त तुल्याइराख्न सदैव विशेष भूमिका खेल्दै आएको छ र यसबाट नेपाली जनता र नेपाली सेना बीचको गहिरो सम्बन्ध अझै प्रगाढ बनाउन थप मद्दत मिलेको छ। प्रधान सेनापतिको कमाण्ड मार्ग निर्देशन 2072 मूल मर्ममा आधारित रही सांस्कृतिक पक्षको संरक्षण गर्दै नागरिक सैनिक सम्बन्धलाई अझ बढी प्रगाढ बनाउन सहयोग पुगेको छ। यस प्रकार नेपालको आफ्नो मौलिक संस्कृति परम्परा रीतिरिवाज कायम राख्न नेपाली सेना सधैँ समर्पित रहिआएको छ र रहिरहनेछ।